एकदम खुसी लाग्यो अब लगभग लाइक तिन चार थ्री फोर इयर्स पछि म कमब्याक गर्न खोजिरहेको थिएँ. अब एउटा मौका पनि खोजिरहेको थिएँ होइन. सो यो नाइन्थ नेसनल खेल्न पाउँदा एकदम खुसी रहेछ र विगतको सबै कुराहरूलाई बिर्सेर चाहिँ नयाँ सुरुवात गर्ने कोसिस गरिरहेको छु. र आज चाहिँ अब टिमको लागि कन्ट्रिब्युट गर्न पाउँदा चाहिँ धेरै खुसी लागेको छ. लाइक कस्तो मौका भन्नाले म अब एज अ प्लेयर होइन, अब फर्स्ट अफ अल त अब लामो समयदेखि खेलिरहेको मान्छे अब बिचमा ग्याप हुँदा अब दुई तिन सालै ग्याप हुन पाउँदा हुँदा त अब कसरी खेल्न पाउने त्यो नै हो मलाई मौका खोजिरहेको थिएँ. अरू त अरू चाहिँ पछाडिको पाटो हो होइन. सो कसरी खेल्न पाउँछु भनेर म त्यो सोचिरहेको थिएँ र लक्कीली चाहिँ म यो टुर्नामेन्टमा चाहिँ खेल्न पाएँ. अब कस्तो थियो अब सर्ट फर्मेटको गेम त्यही पनि अब छ ओभरको गेम थियो होइन. त्यसमा चाहिँ अब ब्याट्सम्यानले चाहिँ कन्ट्रिब्युट गर्नै पर्ने थियो. अब सबै किडाहरू राम्रो गरिरहेको थियो होइन. अब केही चान्सै थिएन कि अब यहाँ आएपछि अब अफकोर्स लाइक जित्नको लागि नै आउँछु नि त. सो त्यही माथि पनि अब आफूले कति धेरै पछि होइन अब एउटा खेल्ने मौका पाएको थिएँ. सो केटाहरूले चाहिँ विश्वास गरेर चाहिँ मैले अगाडि खेल्न पाएँ होइन. सो कन्ट्रिब्युट गर्न पाउँदा चाहिँ खुसी लाग्यो. हजुर हजुर. मेन कुरा चाहिँ कमब्याक भन्दा पनि लाइक मलाई कसरी हुन्छ खेल्ने एउटा इन्भाइरोमेन्ट चाहिँ मलाई चाहिरहेको थियो होइन. र यही नाइन्थ नेसनलले मैले भनौँ न अब कताबाट जुरायो होइन, त्यसैको लागि चाहिँ म तयारी गरिरहेको थिएँ आफ्नो खाली समयमा. हुन्छ नि कसरी हुन्छ म अब फिटनेस गरेर हुन्छ कि अब क्रिकेट खेलेर हुन्छ कि, अब त्यसको त्यसैले चाहिँ म गरिरहेको थिएँ त्यो तयारी. वेल कस्तो हुन्छ भने अब एउटा प्लेयरले होइन अब नेसनल टिममा चाहिँ अब कति कन्ट्रिब्युट गरिरहेछ नि त. अब एकचोटि कस्तो हुन्छ भने इन्जर्ड भएपछि चाहिँ अब त्यो ग्यापमा चाहिँ होइन अलिकति त्यो कसैले हुन्छ नि अब ब्याक गर्ने मान्छेहरू चाहिन्छ कि. अब मलाई चाहिँ त्यो बेला चाहिँ कस्तो भयो भने अब त्यस्तो मैले त्यस्तो केही पनि पाएन कि. हुन्छ नि कसैले आएर चाहिँ के भयो कसो भयो भनेर त्यसले पनि अलिकति मलाई अलि लोडाउन गरायो होइन. अनि त्यसपछि चाहिँ अब त्यही हो, अब कोही इन्जर्ड हुनुहुन्छ भने चाहिँ उसलाई मोटिभेट गर्नु हुन्छ नि, कसरी हुन्छ के हुन्छ. एउटा राम्रो प्लेयरलाई चाहिँ गुमाउनु नदिनु कि. अब भोलि गएर चाहिँ अब उसले आफ्नो खुन पसिनाहरू होइन आफ्नो ग्राउन्डमा क्रिकेटमा दिइरहेछ नि त. अब उसलाई चाहिँ के हुन्छ भने अब इन्जर्ड भएपछि साइड ल्याउने होइन कि. अब कसरी हुन्छ ऊ त्यो प्लेयरहरूलाई चाहिँ अब कसरी मोटिभेट गर्ने हुन्छ नि, अब कसरी कमब्याक गराउने, त्यतातिर हामीले फोकस गऱ्यो भने चाहिँ राम्रो राम्रो प्लेयरहरू छ होइन, अझै राम्रो राम्रो लेभलहरू खेल्न सक्छ, पर्फर्म गर्न सक्छ. हजुर. भविष्यको लागि वेल अब त्योभन्दा पनि म एज अ प्लेयर चाहिँ मैले कसरी अब कन्ट्रिब्युट गर्न सक्छु भन्ने ठुलो कुरा हो. अब भोलि गएर अब मैले अब पर्फर्म गरेँ, मैले अब इभन लाइक अब नेसनल टिमभन्दा पनि लाइक मैले जुन टिमबाट खेलिरहेको छु मैले त्यसलाई नै म अहिले सोचिरहेको छु. मैले एकदम माथिको लेभल पनि सोचिरहेको छैन. म अहिले चाहिँ एनआरएनको टिमबाट म खेलिरहेको छु होइन. अब उहाँहरूलाई चाहिँ कसरी अब एउटा राम्रो लेभलमा पुऱ्याउने, कसरी त्यो त्यो टिमबाट पर्फर्म गर्ने, कसरी आफ्नो हुन्छ नि कन्ट्रिब्युट दिने भनेर त्यतातिर मात्र फोकस गरेर. आई गेस अब हुनसक्छ. अब त्यही हो, राम्रो खेल्नु पऱ्यो मेन कुरा त. अब चान्सेस आउँछ अब आफूले पर्फर्म गरेपछि अब हेर्नु हुन्छ होइन. अब सेलेक्ट भयो भने ठिक छ, नत्र भने चलिरहेछ. सुरुमा आउँदा चाहिँ अब हुन्छ नि कसले के भन्नुहुन्छ कस्तो भन्नुहुन्छ भन्ने मलाई फिल भएको थियो होइन. तर अब एकचोटि आएपछि अब सबैजना त छुट्टा छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट आउनुभयो नि त. अनि त्यसपछि चाहिँ बिस्तारै लाइक अब खेल्ने त हो नि, अब जसरी हुन्छ अब खेल्ने चान्स पाउनु पऱ्यो नि त. अब म यताबाट आएर डाइरेक्ट म भैरवबाट खेल्छु या आर्मीबाट खेल्छु भनेर मौका पाउँदैन. मलाई त आई जस्ट वान्ट अपर्च्युनिटी, अब कसरी हुन्छ खेल्ने मात्रै हो कि. सो उहाँहरूले चाहिँ क्रिएट गर्नुभयो, त्यसको म एकदम खुसी छु. धन्यवाद दिन्छु. Don't you just shut up.